नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बन्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकायको आज हामी 61औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकाय मध्ये चौथो निकाय अङ्गुत्तर निकाय, यो हामीले निरन्तर रूपमा चर्चा गर्दै आइरहेको विषयवस्तु हो। र यो अङ्गुत्तर निकायमा पनि 11वटा निपातहरू छन् र त्यो 11वटा निपातमध्ये हामी पहिलो निपातको चर्चा गर्ने क्रममा थियौँ र गएको एपिसोडमा त्यो 11वटा निपातमध्ये 17औं पहिलो निपातको 17औं वर्ग, जसलाई पसाडकर वर्ग भनेर भनिएको छ, त्यसको चर्चा हामीले सुरु गरेका थियौँ। र त्यो वर्गमा 16वटा सूत्रहरू छन्। तीमध्ये पहिलो सूत्र भगवान बुद्धले के भन्नुभएको थियो? भिक्षुहरू हो, आरण्यक अथवा जङ्गलमा बस्नु पनि एक प्रकारको लाभ हो, एउटा सुखकर विषय हो, प्रियकर विषय हो भनेर भन्नुभएको थियो। र त्यो जङ्गलमा बस्ने कारण के हो, प्रव्रजित कुन उद्देश्यले प्रव्रजित हुन्छन्, भिक्षु हुन्छन्, भिक्षुनी हुन्छन् भन्ने कुराको मैले गएको एपिसोडमा यहाँलाई केही जानकारी गराएँ। र त्यो जङ्गलमा बस्नुपर्ने कारणको बारेमा र त्यहाँ बस्दाखेरिको फाइदाको बारेमा अब म केही कुरा यहाँलाई गर्न चाहन्छु। यो भिक्षु हुने अथवा भिक्षुनी हुने, प्रव्रजित हुनेको कारण मैले गएको एपिसोडमा यहाँलाई जानकारी गराएँ। संसारवत्त दुःखथो मोचनथाय मङ भन्ते पब्बज्जङ याचामी भनेर चाहिँ प्रार्थना गरेर भिक्षु भइन्छ, भिक्षुनी भइन्छ अथवा प्रव्रजित भइन्छ। त्यसको अर्थ मैले यहाँलाई जानकारी गराएँ। यो संसार रूपी दुःखको सागरबाट अथवा चक्रबाट मुक्त हुनको लागि मलाई प्रव्रजा दिनुहोस्, म प्रव्रजा माग्दछु भनेर याचना गर्ने हो। अब यो संसार चक्रबाट चाहिँ मुक्त हुनको लागि भनेपछि त्यहाँ धेरै कुराहरू छन्। संसार के हो भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यसलाई किन चक्र भनियो, यो किन दुःख भयो, दुःख भनियो, र यो दुःख भनिएको कारणले बुद्धलाई दुःखवादी भन्छन् भन्नेहरू पनि छन् भनेर पनि यहाँलाई मैले जानकारी गराएँ। तर दर्शक महानुभावहरू, उहाँ बुद्ध बन्नुभयो त किन त भन्दाखेरि उहाँले दुःखलाई मात्रै देखाउनु भएको भए उहाँ बुद्ध हुनुहुन्थेन। उहाँले के गर्नुभयो? दुःख छ भनेर मानिसहरूलाई सतर्क गराउनु भयो र त्यो दुःखको कारण छ भनेर त्यसको कारण पनि बताउनु भयो। त्यति मात्रै बताउनु भएको भए पनि उहाँलाई बुद्ध हामीले भन्न गाह्रो पर्थ्यो। तर उहाँको विशेषता भनेको के त भन्दाखेरि यो दुःख हटाउनु पनि सकिन्छ र त्यो हटाउने मार्ग अथवा हटाउने उपाय पनि छ भनेर यो दुईटा महत्त्वपूर्ण कुरा उहाँले जुन भन्नुभयो, वास्तवमा बुद्धको विशेषता यही हो। आदरणीय दर्शक महानुभावहरू, कतिपय धर्मगुरुहरूको कुराहरू सुन्दाखेरि यो संसार दुःख छ भनेर सबैले भन्छन् र दुःखको कारण पनि विभिन्न प्रकारका कुरा त्यहाँ गरिएको छ, उदाहरणहरू दिएका छन्। तर त्यसबाट मुक्त हुन सकिन्छ र त्यो मुक्त हुन कसरी भन्ने बारेमा धेरै कम धर्मगुरुहरूले मात्रै गर्नुभएको छ र त्यसभन्दा पनि सबभन्दा बेस्ट, सबभन्दा उच्च स्तरको कुरा चाहिँ बुद्धले बताउनु भएको छ। त्यस कारणले बुद्धलाई संसारका मानिसहरूले चाहिँ मान्दछन्। र त्यति मात्रै होइन, उहाँले चाहिँ विभिन्न प्रकारका कुराहरू, यो संसारको उत्पत्ति, संसारको विनाश र यो संसारमा बस्दाखेरि हामीले चाहिँ कुन किसिमबाट हामीले चाहिँ जीवनयापन गर्नुपर्छ, अरूलाई कसरी मद्दत गर्नुपर्छ, अरूबाट कसरी मद्दत लिनुपर्छ र यो मनमा भएका जुन तृष्णा हो, जुन प्रकारका क्लेशहरू हुन्,
दुर्भावनाहरू हुन् त्यसले हामीले चाहिँ कहाँसम्म पुर्याउँछ र त्यसलाई किन हटाउन आवश्यक छ, त्यसलाई निवारण गर्नु किन आवश्यक छ भन्ने कुराहरू उहाँले धेरै बताउनु भएको छ। 45 वर्षसम्म त उहाँले यही विषयको सेरोफेरोमा उहाँले चाहिँ शिक्षाहरू दिनुभएको हो र यही क्रममा उहाँले के भन्नुभयो, भिक्षुहरू हो अरण्यक अथवा जङ्गलमा बस्नु पनि लाभकर हो अथवा प्रियकर हो। र जङ्गलमा बस्दाखेरि फाइदा के हुन्छ त, किन उहाँले त्यसो भन्नुभयो भन्दाखेरि मैले गएको एपिसोडमा पनि भने दर्शक महानुभावहरू, मानिस एउटा सामाजिक प्राणी र भिक्षुनी पनि त सामाजिक प्राणी नै भए। आखिर मानिसबाट नै प्रवजित भएर उहाँहरू चाहिँ भिक्षुनी हुनुभएको हो र बच्चादेखि यो समाजमा हुर्किएको बढेको मानिसहरूको आफ्नो बानी पनि त्यही समाजमा बस्ने नै एउटा बानी हुन्छ। तर अब जङ्गलमा बस्दाखेरि त एक्लै बस्नुपर्ने हुन्छ। त्यहाँ अब यो सुविधायुक्त स्थान भन्दा त्यहाँ त सुविधा त हुँदैन। त्यहाँ पनि रुखमुनि बस्नुपर्ने हुन्छ, एकान्त ठाउँमा बस्नुपर्ने हुन्छ। वन जङ्गलको ठाउँमा वन्य जन्तुहरूको त्यहाँ भय हुनसक्छ, विभिन्न प्रकारका डरलाग्दा पशु पन्छीहरूको भय हुनसक्छ, विभिन्न प्रकारका कीट पतङ्गहरूको त्यहाँ भय हुनसक्छ र यसरी जीवन त खतरामुक्त छ भन्न सकिँदैन। तर पनि बुद्धले चाहिँ जङ्गलको बासलाई चाहिँ एउटा लाभ भनेर चाहिँ किन भन्नुभयो त भन्दाखेरि, आदरणीय दर्शक महानुभावहरू, कुनै पनि जङ्गलमा वनमा विभिन्न प्रकारका भयहरू हुनसक्छ, त्यसमा विवादै छैन, निर्विवाद छ। तर मानिसहरूको मनमा जब जब मैत्री भन्ने चाहिँ राम्रो गुण उत्पन्न हुन्छ तब तब आफूभन्दा अरू अगाडिका प्राणीहरू, त्यो मानिस नै किन नहोस्, वन्यजन्तु नै किन नहोस्, आफ्नो मनमा मैत्री उत्पन्न गर्दाखेरि त्यसको प्रभाव त्यो अगाडिको प्राणीलाई पनि पर्दो रहेछ। हो होइन तपाईँ हामीले चाहिँ त्यो परीक्षण गरेर हेर्न सक्छौँ। यसमा एउटा एकदम प्रचलित भनाइ पनि छ, यो संसार ऐना जस्तो हो, तपाईलाई हाँसेर हेर्नुस्, ऐनाले पनि हाँसेकै तपाईँले चाहिँ हाँसेरै हेर्दछ, रिसाएर हेर्नुस्, रिसाएकै हामीले चाहिँ प्रतिक्रिया पाउँछौँ। किन? ऐना हेर्दैछौँ। भने जस्तै तपाईँले कसैप्रति मैत्रीपूर्वक व्यवहार गर्नुभयो र मैत्री प्रदर्शन गर्नुभयो भने त्यो अगाडिको कुनै पनि मानिस होस् अथवा कुनै जीवजन्तु किन नहोस्, उसबाट पनि हामीले त्यस्तै प्रकारको रिटर्नमा पाउँछौँ। र यसरी मैत्रीपूर्वक जङ्गलमा बस्दाखेरि त्यहाँका वन्यजन्तुहरूले पनि केही हानि नोक्सानी गर्दैन भन्ने कुराहरू अब हामीले ऋषिमुनिका कुराहरू सुन्दै आएका छौँ, विभिन्न प्रकारका साधु सन्तहरूको कुरा सुन्दै आइरहेका छौँ। यदि त्यहाँ साँच्चै नै भय हुने हो, ती वन्यजन्तुहरूबाट भय हुने हो भने त उहाँहरू कसरी बस्न सक्नुभयो होला त? पक्कै पनि त्यहाँ केही छ, केही कारण छ, र त्यो कारण भनेको मैत्री। र मैत्रीको कारणले गर्दाखेरि अगाडि आएका अरू प्राणीहरूलाई पनि त्यसले प्रभावित गरेर एक प्रकारको तरङ्गले तरङ्गित गरेर उसबाट पनि हामीले त्यही प्रकारको मैत्री भाव चाहिँ पाउँछौँ। र यसरी हुँदाखेरि एक आपसमा मैत्री भएपछि त्यहाँ वैमनस्य, दुश्मनी, त्यहाँ हत्या हिंसाको कुरै उठ्दैन, त्यो सम्भावना नै छैन। भनेपछि जति पनि हामीले ऋषिमुनिका साधु सन्तका कुराहरू सुन्दै आएका छौँ, उहाँहरू हिमालय पर्वतमा बस्नुहुन्छ, जङ्गलमा बस्नुहुन्छ र कहिलेकाहीँ मात्रै दर्शन पाइन्छ, कहिलेकाहीँ मात्रै उहाँहरू निस्किनुहुन्छ भन्ने कुराहरू सुन्दै आइरहेका छौँ। त्यसमा रहस्य के छ त? त्यो पनि एउटा हामीले प्रश्न गर्न चाहिँ सक्ने विषयवस्तु हुन्। पक्कै पनि उहाँहरू त्यहाँ बस्दाखेरि विभिन्न प्रकारका फाइदा, विभिन्न प्रकारका त्यसबाट चाहिँ लाभ हुने भएको कारणले नै उहाँले
यो समाजका सबै भौतिक सुख सुविधाहरू, आफन्त परिवारहरू सब त्याग गरेर यसरी जङ्गलमा लाग्नु भएको हुनुपर्छ। हामीले अन्दाज गर्न सक्छौँ। वास्तवमा बुद्धले यो जङ्गलमा बस्नुको लाभ मध्ये यही कुरा हामीले चाहिँ पाउँछौँ। के त एक त भिडभाडबाट अलग, कुनै प्रकारको बाधा व्यवधान हुँदैन, ध्यान गर्दाखेरि पनि एकदम शान्त वातावरणमा, कुनै प्रकारको हल्ला स्वर हल्लाहरू हुँदैनन् र कुनै प्रकारका बाधा व्यवधानहरू आउँदैनन्। अहिलेको यो संसारको चाहिँ एकदम द्रुत गतिले विकास भइरहेको हिसाबले संसारका विभिन्न माध्यमहरू अहिले चाहिँ हामीले हेऱ्यौँ, देख्यौँ, प्रयोगमा ल्यायौँ। अब त्यो एकान्त जङ्गलमा गएपछि ती सबै कुराबाट पनि टाढा भइयो। अब भन्नु होला बुद्धको समयमा त्यस्तो सञ्चारका माध्यमहरू छैन नै भन्ने पनि हुनसक्छ। अहिलेको जस्तो नहोला, तर त्यो समयको त्यही अनुसारको केही त्यहाँ मनोरञ्जनका साधनहरू, केही सञ्चारका साधनहरू अवश्य नै हुन्छ। किन मानिस न हो, आफूलाई चाहिने कुरा चाहिँ उसले चाहिँ विभिन्न प्रकारले चाहिँ विकास गरेर आफ्नो चाहनालाई, आफ्नो आवश्यकतालाई पूर्ति गर्छ भन्ने कुरा त हामीले इतिहासमा त पढेकै छौँ र मानिसको स्वभावै हो त्यो। नेसेसिटी इज द मदर अफ इन्भेन्सन। आवश्यकता नै आविष्कारको जननी हो भन्ने कुरा त हामीले पढेर आएकै हौँ। भनेपछि 2500 वर्ष अगाडि पनि का मानिसहरूले पनि केही न केही त त्यो आफ्नो सुविधाका लागि, आफ्नो उपभोगका लागि त केही अवश्य पनि हुनसक्छ। र त्यही सन्दर्भमा पनि बुद्धले के भन्नुभयो, जङ्गलमा बस्नु चाहिँ लाभदायक छ। प्रत्यक्ष रूपमा त त्यो हल्लाखल्लाबाट टाढा हुने भइगयो। अनि त्यो हल्लाखल्लाबाट टाढा हुनुपर्ने कारण के त भन्दाखेरि जति जति हामी एक सुनसान ठाउँमा, एकान्त ठाउँमा बस्छौँ त्यति हाम्रो ध्यानलाई, हाम्रो चित्तलाई एकाग्र गर्नलाई धेरै नै मद्दत गर्छ। हो होइन, यहाँहरूले पनि अनुभव गर्नुभएको होला। यो दिनभरिमा 24 घण्टामा हामीले यदि मनलाई चाहिँ एकाग्र गर्न खोज्यौँ, ध्यान बस्न खोज्यौँ भन्दाखेरि दिउँसोको समय भन्दा पनि बिहान, त्यो पनि सूर्योदय भन्दा अगाडिको समयलाई एकदम उपयुक्त समय मानिन्छ। त्यसकारण पहिलेका ऋषिमुनिहरूले त्यो समयलाई ब्रह्म मुहुर्त भनेर चाहिँ भनिएको छ। त्यति बेला ध्यान साधना गर्ने, विभिन्न प्रकारका चाहिँ मनोवाञ्छित काम माने इच्छाहरू पुरा गर्नको लागि साधना गर्नेको कुराहरू त्यहाँ आउँछ। त्यसै गरेर बेलुका सुत्ने बेलामा, रातको समयमा त्यो बेला ध्यान गर्नु अथवा त्यो बेलाको पढाइ, बिहानको पढाइ, अब यहाँले पनि अनुभव गर्नुभएको होला, प्राय मानिसहरूले चाहिँ जाँचको बेलामा बिहान सबैले उठेर पढ्ने अथवा बेलुका राति ढिलो समय पनि सम्म पढेर चाहिँ आफूलाई चाहिँ परीक्षाको लागि तयारी गर्छन्। त्यसको तात्पर्य के त भन्दाखेरि हल्लाखल्ला हुँदाखेरि मन एकाग्र गर्न सक्दैन र मन एकाग्र गर्न नसक्दाखेरि हामीले गर्न खोजेको काम त्यो फत्ते गर्न चाहिँ गाह्रो हुन्छ। र यहाँ कुरा आयो संसार चक्रबाट मुक्त हुने। र संसार के हो, त्यो चक्र के हो, मैले यहाँलाई बताइसकेँ। संसार यो जुन प्राणीहरू जन्मिन्छ त्यसको कारण के हो, तृष्णा। दुःखको कारण तृष्णा, तृष्णाको कारणले चाहिँ त्यहाँ जन्म हुन्छ। प्रतिष्ठित समुद्रपाठमा हामीले यही कुरा सिक्छौँ, यही कुरा अध्ययन गर्छौँ। र यसरी यो हाम्रो चित्तकै कारणले र चित्तमा उत्पन्न हुने विभिन्न प्रकारका द्वेष, दुर्भावना, नराम्रा विचारहरू, अकुशल विचारहरूको कारणले यो संसार चाहिँ लामो हुने, यो संसार चाहिँ निरन्तर घुमिरहेकोमा पनि अझ कति समय घुम्ने हो भन्ने थाहा नभएकोलाई त्यहाँबाट छुटकारा हुनुको लागि चाहिँ के चाहियो, त्यो मनमा उत्पन्न हुने द्वेष, दुर्भावनाहरूलाई चाहिँ हटाउनुपर्छ। त्यो हटाउनुको लागि त्यो कोलाहलमय वातावरणमा,
हल्ला खल्ला भएको ठाउँमा धेरै नै गाह्रो हुन्छ। दर्शक महानुभाव, मैले यहाँलाई निवेदन गरेँ, चित्त एकाग्र गरेर एक विषयमा चाहिँ एक विषयवस्तुमा ध्यान केन्द्रित गरेर बस्न सक्यो भने हामीले आफ्नो मनलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ र नियन्त्रित मनले बल्ल त्यो मनलाई हामीले चाहे जस्तो चाहिँ प्रयोग गर्न सक्छौँ। नचाहिने ठाउँमा मन नजाऊ भन्दाखेरि हामीले त्यहाँ रोक्न सक्छौँ र यो मनलाई चाहिँ यता लगाउँछु भन्दाखेरि त्यो पनि हामीले गर्न सक्छौँ। तर त्यो मन नियन्त्रित नै छैन भने त कता लाउनु पर्ने नि थाहा हुँदैन। त्यो थाहा नहुँदाखेरि त मेसो नै पाउँदैन। अनि मेसो नपाउँदाखेरि त आफ्नो मनमा उत्पन्न हुने जुन दुर्भावनाहरू, द्वेषहरू, नराम्रा विचारहरू त्यो त निरन्तर आइरहने हो। मैले उदाहरण दिएको थिएँ, हामीले बिहान उठ्दादेखि बेलुका रातिसम्मको समयमा मेरो मनमा राम्रा विचार कतिपटक आए, नराम्रा विचार कतिपटक आए, एकचोटि लेखेर हामीले चाहिँ अध्ययन गऱ्यौँ भने थाहा हुन्छ राम्रो विचार बढी छ कि नराम्रो विचार बढी छ। राम्रो एकदम आनन्दित सुखपूर्ण क्षण बढी छ कि दुःखपूर्ण, तनाव, रिस, ईर्ष्या, मात्सर्य, कन्जुसीपना, मेरो चाहिँ कसैले लिएला, कसैलाई दिनु पर्ला भनेर त्यो क्षण बढी हुन्छ। त्यसलाई हामीले चाहिँ अध्ययन गरेर हेऱ्यौँ भने त्यस्तो प्रतिकूल अवस्था हामीले धेरै पाउँछौँ, अनुकूल अवस्था धेरै कम पाउँछौँ। र त्यो प्रतिकूल अवस्था, त्यो नराम्रा कुराहरू जुन उत्पन्न हुने हो र त्यो भनेको प्रतीत्य समुत्पाद हामीले अध्ययन गऱ्यौँ, त्यो अनुसार भनेको त्यसले अब नयाँ नयाँ भव चाहिँ बनाउँछ, नयाँ जन्मनु पर्ने कारण बिउ चाहिँ बनाउँछ। एउटा उदाहरणबाट सम्झौँ। हाम्रो मनमा कसैप्रति चाहिँ रिस उठ्यो केही कारणले, र रिस उठ्दाखेरि हाम्रो रूप चाहिँ कस्तो हुन्छ? हँसिलो त पक्कै हुँदैन होला, एकदम कालो, निलो, रातो मुख हुन्छौँ, माने अनुहार बन्छ। रिस नउठ्दासम्म हामी हाँसी खुसी बसिरहेको मानिस अब रिस उठेपछि कालो निलो रूप चाहिँ किन भयो? परिवर्तन भयो। त्यो परिवर्तन मात्रै होइन, अब त्यो परिवर्तन भएर त्यो रिसाएको बेलाको जुन रूप हो त्यो तपाईँको नयाँ रूप हो। तपाईँको हँसिलो अनुहारको रूप चाहिँ त्यहाँ क्षय भइसक्यो। अब रिसाहा भएको, एकदम टेन्समा भएको, पसिना पसिना भएको, रातो मुख भएको, स्वर लरबरिएको त्यो रूप अब उत्पन्न भयो। हेर्नुहोस् है दर्शक महानुभावहरू, अघि र अहिलेमा, अघि खुसीको क्षणको र अहिले यो रिस उठेको क्षणको तुलना गर्दाखेरि तपाईँको रूप फेरिसक्यो। र त्यो रूप फेर्नु भनेको तपाईँले त्यहाँ तत्कालै एउटा नयाँ जन्म लिनुभयो। अब रिस हरायो रे, रिस हराएपछि त्यो हाम्रो रातो मुख पनि अब नर्मलमा आयो, स्वाभाविक रूपमा आयो। स्वर लरबराएको पनि स्वाभाविक रूपमा आएपछि अब त्यो रूप हराएर नयाँ फेरि रिस हराइसकेको रूप चाहिँ त उत्पन्न भयो। यो त मान्नुहुन्छ हो। यसरी प्रत्येक क्षण हामी पुरानो रूप नाश भएर नयाँ रूप उत्पन्न भएर, त्यो रूप पनि नाश भएर अर्को रूप उत्पन्न भएर, यसरी निरन्तर रूपमा चाहिँ हामी आमाको पेटबाट निस्किएदेखि अहिलेसम्म पनि त्यही कुराहरू हामीले गर्दै बिस्तारै परिवर्तन हुँदै हुँदै त्यो शिशु बिस्तारै बालक भयो, त्यसपछि किशोर भयो, त्यसपछि तन्नेरी भयो, अब बुढेसकालतिर लाग्यो। यो पनि कतिसम्म हुन्छ? मृत्यु नभएसम्म। जब त्यो स्थायी रूपमा चाहिँ परिवर्तन हुन्छ, मृत्यु हुन्छ, त्यसपछि के त भन्ने कुरा त्यहाँ फेरि आउँछ। जबसम्म मनमा यो तृष्णा रूपी बिउ बाँकी रहन्छ तबसम्म त्यो पुनर्जन्म चाहिँ त्यहाँ जोडिराखेको हुन्छ। बुद्धले हामीले त्यही सिकाउनु भएको छ। हो होइन, तपाईँले हामीले पनि
अध्ययन गरेर परीक्षण गरेर हेर्न सक्छौँ। भन्नुको अर्थ त्यो मरेर कहाँ जान्छ भनेको होइन कि अहिलेकै वर्तमान अवस्थामा पनि जब जब हाम्रो मनमा चाहिँ राम्रो विचारहरू उत्पन्न हुन्छ हाम्रो रूप पनि राम्रो भएर आउँछ। जब जब मनमा चाहिँ नराम्रो विचारहरू उत्पन्न हुन्छ हाम्रो रूप पनि बिग्रेको आउँछ। र यही अनुसारले प्रतिक्षण यो जुन रूप परिवर्तन हुने हो र निरन्तर रूपमा जुन अगाडि बढ्ने हो यसैलाई संसार भनियो। संसरन्ती त्यो संसार हो। निरन्तर रूपमा चल्ने भएको कारणले एक संसार भनियो। र यसरी कारण रहुन्जेलसम्म यो जन्म र पुनर्जन्मको चक्र चलि नै रहन्छ र यसलाई हामीले नियन्त्रण गर्ने हो, यसबाट हामीले छुटकारा पाउने हो भने त्यो चित्तलाई नितान्त निर्मल गर्नै पर्छ। र त्यो नितान्त निर्मल गर्नको लागि चित्त एकाग्र हुनै पर्छ। र चित्त एकाग्र गर्नको लागि एकान्त ठाउँ, शून्य ठाउँ, हल्लाखल्ला नभएको ठाउँ धेरै नै अनुकूल छ। र त्यस कारणले दर्शक महानुभावहरू, भिक्षुहरूलाई उहाँले के सिकाउनु भयो? भिक्षुहरू हो जङ्गलमा बस्नु धेरै लाभदायक। त्यहाँ अरू यो भौतिक पदार्थको चाहना हुने, देखेर त्यसमा चाहिँ तृष्णा जाग्ने त्यो पनि सम्भावना न्यून हुन्छ। कुनै राम्रो रूप देखियो, कुनै राम्रो आवाज देखियो, त्यसमा भुल्ने, त्यसैमा चाहिँ मोहित हुने त्यो सम्भावना पनि हट्यो। र राम्ररी इमान्दार साथ हामीले त्यहाँ मेहनत गर्ने हो भने चित्त एकाग्र गर्दै आफ्नो चित्तभित्र, आफ्नो मनभित्र उत्पन्न भएका नराम्रा विचारहरूलाई बिस्तारै हटाउँदै पनि जान सकिन्छ। उत्पन्न नभएको विचार, नराम्रो विचारलाई उत्पन्न नदिने त्यहाँ प्रयास पनि हुनसक्छ। र उत्पन्न भइसकेको नराम्रो विचारलाई हटाउन पनि सकिन्छ। उत्पन्न नभएको राम्रा विचारलाई उत्पन्न गराउन पनि सकिन्छ। र उत्पन्न भइसकेको राम्रा विचारलाई झन्झन वृद्धि पनि गर्न सकिन्छ। कति बेला? जब मन नियन्त्रित हुन्छ, आफ्नो अधीनमा हुन्छ। र त्यो अधीनमा राख्न, नियन्त्रणमा राख्नको लागि त्यो हल्लाखल्ला भएको ठाउँमा, स्वर धेरै भएको ठाउँमा, धेरै कोलाहल भएको ठाउँमा चाहिँ गाह्रो हुन्छ। त्यसको लागि एकान्त ठाउँ, त्यसको लागि शून्य ठाउँ धेरै अनुकूल हुन्छ। त्यसकारण भिक्षुहरूलाई उहाँले के सुझाउनु भयो? जङ्गलमा बस्दाखेरि तिमीहरूलाई लाभ नै हुन्छ। त्यसो भनेर सहरमा बसेर चाहिँ लाभ नहुने पनि होइन, तर तुलनात्मक रूपमा हेर्दाखेरि जङ्गलमा बसेको धेरै नै लाभदायक छ भनेर यो सूत्रमा उहाँले भन्न खोज्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अब यो सूत्र सुनेर कसैले भन्ला बुद्धले चाहिँ सबैलाई जङ्गलमै मात्रै बस्न जाऊ भनेर भनेको होला भनेर सोच्नु होला। त्यसो पनि होइन। उहाँले चाहिँ के भन्नुभएको? तुलनात्मक रूपमा जङ्गलमा बस्दाखेरि धेरै नै लाभ छ। त्यहाँ बस्नुको चाहिँ धेरै राम्रा पक्षहरू छन्। जस्तो अब कसैले समाजतिर बस्दाखेरि अथवा गाउँघरतिर, सहरतिर बस्दाखेरि कसैले दान दिएको अथवा भिक्षा दिएकोमा चाहिँ निर्भर हुनुपर्ने। जङ्गलमा चाहिँ एकदम ताजा ताजा फलफुलहरू, अहिलेको भाषामा भन्दाखेरि अर्ग्यानिक कुराहरू खान पाइन्छ, प्राकृतिक कुराहरू खान पाइन्छ, जसबाट कि शरीर स्वस्थ रहनलाई पनि मद्दत गर्छ। र जति जति शरीर स्वस्थ हुन्छ त्यति मनलाई पनि स्वस्थ बनाउन त्यसले धेरै सघाउँछ। त्यसर्थ दर्शक महानुभावहरू, यो सूत्रमा यो जुन बुद्धले चाहिँ बताउनु भएको हो, यो अङ्गुत्तर निकायको एकक निपातको 20वटा वर्गमध्ये 17औं वर्ग प्रसादकर वग्गो भनेर भनियो अथवा प्रसादकर वर्ग भनेर भनियो। यसमा पहिलो सूत्रको रूपमा चाहिँ जङ्गलमा बस्दाखेरि धेरै लाभ हुन्छ भन्ने कुराहरू बताउनु भएको हामी पाउँछौँ। र त्यसपछि अरू सूत्रहरूमा उहाँले चाहिँ यो भिक्षा लिएर खानु एक प्रकारको लाभ हो भन्ने कुरा बताउनु भएको छ। यो कुरालाई म अर्को एपिसोडमा यहाँहरूलाई जानकारी गराउने बाचाका साथै
यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद र बोडी टेलिभिजनलाई पनि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।